जसरी बने पनि त्यो सरकारको सफलताको शुभकामना एउटा प्रमुख प्रतिपक्षी दलको नाताले हामीले दियौँ र यो बिचमा सरस्वती आउँदा सुशासन सामाजिक न्याय जो राष्ट्रका कार्यभार हुन् त्यो कार्यभारहरूबाट यो सरकार कतै विचलित भएको अथवा बाटो बिराएको आभास बुझ्न सकिन्छ देख्न सकिन्छ सहजै रूपमा त्यसको साथसाथै सरकारले यो अधिवेशनमा अलि पर्याप्त बिजनेसहरू दिन सक्थ्यो विधेयकहरू अगाडि बढाउन सक्थ्यो त्यो पनि त्यति सकेन भन्ने म राख्न चाहन्छु त्यसको साथसाथै यो राष्ट्रिय सभामा सुरुदेखि खास गरी 2072 संविधान जारी भए यता यहाँ बनेका चारवटा समितिहरूमा एउटा सिस्टम थियो एउटा सहमतीय सिस्टम थियो त्यो सहमतीय सिस्टमलाई यो अधिवेशनको बिचमा भर्खरै आउँदाखेरि जस्तो सरकार पक्षबाट सत्ता पक्षबाट त्यो तोडिएको छ सहमतिको एउटा प्रणाली सिस्टम तोडिएको छ जबकि त्यो समिति अब समितिको अवधि झन्डै 1.5 वर्ष पनि थिएन यो बिचमा त्यो तोड्नुपर्ने त्यति धेरै ठुलो आवश्यकता थियो जस्तो मलाई लाग्दैन त्यसैले यो एउटा तोडेको पनि जस्तो देखिन्छ त्यसको साथसाथै यो बिचको समयमा केही मतलब जस्तो विषयवस्तुहरू जो सदनभित्र अथवा सामाजिक सञ्जालभित्र र अथवा बाहिर जे ढङ्गले नउठ्नु पर्थ्यो कतिपय विषयवस्तुहरू उठ्ने अनावश्यक रूपमा उठाउने र तरङ्गित गर्ने काम पनि सरकार पक्षबाटै जस्तो भएका दुःखदपूर्ण स्थितिहरू पनि जस्तो छन् यो पाटो पक्षलाई जस्तो केलाउँदाखेरि अर्को यो अधिवेशनकै बिचमा यो 3-4 महिनाकै बिचमा हेर्दा 5-6 वटा विषयहरू सशक्त रूपमा अथवा प्रभावकारी ढङ्गले व्यक्त भए प्रभावकारी भन्नको अर्थ अलिक केन्द्रीय विषयका रूपमा जस्तो बहसमा आए जस्तो एउटा स्वाभाविक रूपमा बजेटको कुरा एउटा भइहाल्यो आफ्नो ठाउँमा त्यस्तै सत्ता समीकरण र फेरबदलको विषय त्यस्तै सहकारीको विषय त्यस्तै बाढी पहिरो सडक दुर्घटना र हवाई दुर्घटनाका यो अधिवेशनको बिचमा उठेका यी 6-7 वटा विषयहरू अलि बेसरी जस्तो ठाउँ लिए चाहे सामाजिक सञ्जालभित्र चाहे सदनभित्र चाहे सदन बाहिर जतासुकै यी विषयवस्तुहरूले ठाउँ लिएको सहजै अनुभूत गर्न सकिन्छ।